एन्ड भ्युजको साथमा काठमाडौँ वर्ल्ड स्कुल एजुकेसन फर अ बेटर फ्युचर. दर्शकवृन्द नमस्कार. न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ. म धर्मराज भट्ट. इलाम दुई महासङ्ग्रामको घडी नजिक आइसकेको छ. खास चुनावी प्रतिस्पर्धाको झिझिल्को अब देखिँदैछ. विशेष गरी अब मौन अवधि सुरु हुने समय एक दुई दिनमा नजिकिँदै गर्दा दलहरूको उम्मेदवारको र मतदाताको समेत अब त्यहाँ एक खालको माहौल बढेको छ. हिजो अस्तिसम्म दल र उम्मेदवारहरू मात्रै भोट माग्नेदेखि आमसभा गर्ने र मतदाता रिझाउनमा केन्द्रित थिए भने अब मतदाता पनि कुन उम्मेदवारलाई छान्ने भन्ने एउटा निर्णायक मोडमा उभिसकेका छन्। इलाम दुईबाट निर्वाचित सुभाष चन्द्र नेम्बाङको निधन भएपछि त्यहाँ उपनिर्वाचन हुँदैछ. त्यसै गरी बझाङको प्रदेशसभा एकमा पनि उपनिर्वाचन हुँदैछ. तर इलाम दुईमा जस्तो चर्चा बझाङ एकमा चाहिँ छैन. त्यसका केही आफ्नै कारण पनि छन्। प्रदेशसभाहरूप्रति जनताको र केही दलहरूकै पनि बढ्दो वितृष्णा, यसलाई पुनर्परिभाषित वा पुनर्संरचना गर्नुपर्ने सम्मका बहसहरू र यो उपनिर्वाचनकै सङ्घारमा प्रदेशहरू झनै अस्थिर बनेको एउटा दृश्यका बिचमा बझाङ एकमा भने राष्ट्रिय रूपमा धमाका पिट्ने गरेको त्यहाँ चर्चा छैन. दल र उम्मेदवारहरू अहिले विभिन्न तिगडमहरू देखाएर भोट आफ्नो पक्षमा पार्ने रणनीतिमा देखिरहेका छन्. त्यहाँ विशेष गरी इलाममा चारजना उम्मेदवारहरू बडो चर्चामा र प्रतिस्पर्धाको शिखरमा देखिएको छ. नेपाली कङ्ग्रेसबाट डम्बर खड्का, जो यसअघि 114 मतले मात्रै पराजित भएका थिए सुभाष नेम्बाङसँग, उनी यसपटक उम्मेदवार बनेका छन्। विशेष गरी उनलाई अहिले त्यहाँ आफ्नै पार्टीबाट अन्तर्घातको डर छ. अर्थात् त्यस सँगसँगै यसभन्दा अघि जति बेला उनले चुनाव हारेका थिए यसअघिको निर्वाचनमा, त्यति बेला उनले कार्यकर्तादेखि मतदातासम्मलाई गरेका व्यवहारहरू, चुनाव हारेपछि गाली गलौज गरेकादेखि लिएर विभिन्न आर्थिक प्रलोभनका विषयहरू पनि त्यहाँ देखिएका कारणले उनी अहिले ती प्रश्नको जवाब दिनुपर्ने र त्यति बेला गरेका कुकृत्यको जवाब दिँदै अहिले हिँड्नुपर्ने अवस्थामा छन्। त्यसमाथि उनी देउबा पक्षका भएका कारणले र त्यहाँ शेखर पक्षका उम्मेदवारलाई, शेखर पक्षका नेतालाई उम्मेदवार बनाउन खोज्दा शेखर पक्ष चिडिन्छ कि भन्ने एउटा ठुलो अन्तर्घातको डर त्यहाँ पनि देखिँदा उनले अहिले हर सम्भव प्रयास त्यसैमा गरिरहेको देखिन्छ. केही दिन अघि मात्रै उनले गगन थापालाई इलाम उतारेर आमसभाको आयोजना गरे. अब लगत्तै उनले शेखर कोइरालालाई इलाम उतारेर संस्थापन इतर पक्ष पनि आफ्नो पक्षमा रहेको एउटा जबरजस्त सन्देश दिन खोजिरहेका छन्। तर त्यहाँ अहिले पनि मैले अघि भने जस्तो विगतमा उनले गरेका आफ्नै व्यवहारका कारणले उनलाई समस्या पर्ने देखिन्छ. केही भोट घटे तापनि अरू उम्मेदवारले भोट काट्दा सम्भावना चाहिँ देखिन्छ. अर्कोतर्फ इलाम दुईमा विरासत धान्दै आएको नेकपा एमाले, जसको पकड क्षेत्र पनि इलाम दुई आजसम्म रहँदै आएको छ सुभाष नेम्बाङ छँदासम्म, अब सुहाङ नेम्बाङको हकमा के हुन्छ भन्ने विषय जबरजस्त रूपमा उठिरहेको छ. वंशको राजनीति गर्न खोजियो या राजतन्त्रमा जस्तै वंशवाद लाग्न खोजियो भनेर एमालेमाथि कङ्ग्रेस जस्तो पार्टीले आरोप लगाइरहँदा, कम्तीमा अरूले लगाउँदा चाहिँ सुहाउँथ्यो, तर कङ्ग्रेस जस्तो पार्टीले यो आरोप लगाउन कम्तीमा सुहाउँदैन. किनभने कारण छ, बझाङमा उसले पृथ्वीबहादुर सिंह, जसको मृत्यु भएको थियो सवारी दुर्घटनामा परि, उहाँकै छोरालाई उम्मेदवार उठाउँदा इलाम दुईमा गएर वंशवादको ठुलो हुङ्कार छोड्ने गरी भाषण नगरेकै जाति हुन्छ कङ्ग्रेस जस्तो पार्टीले. कम्तीमा अरू राष्ट्रपाले गर्दा केही हदसम्म त्यो मिल्छ, गर्न मिल्छ. अनि तेस्रा उम्मेदवार हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू, जो माओवादीको एउटा भातृ संस्थामा रहेका व्यक्ति, माओवादी निकट व्यक्ति, अन्तिम समयमा छाडेर राष्ट्रपा पुगे. उनलाई अहिले आफ्नै बोली भारी परिरहेको छ. विशेष गरी अब म राष्ट्रपा जाँदिनँ, राष्ट्रपा पनि पुरानै दलहरूको ड्याङमा पुगिसक्यो, ऊ विकृत भइसक्यो भनेर राष्ट्रपा प्रवेश गर्नुको केही समय, केही दिन अघि मात्रै भाषण गरेका उनी आज राष्ट्रपाबाट उम्मेदवार बन्दा उनीमाथि एउटा नैतिक प्रश्न उठेको छ. त्यसमाथि पछिल्लो समय एउटा अर्को चर्चित प्रश्न उनीमाथि छ. 52 क्षेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने अभियान कहाँ पुग्यो भनेर एकजना त्यहाँकै मतदाताले गरेको प्रश्न अहिले त्यहाँ एकदमै चर्चामा छ. अब यो प्रश्न उनले गरेका हुन् कि होइनन् भन्ने विषय अर्को पाटो हो. तर उनले भने अनुसार यसको खण्डन गरेका छन्.
र यदि त्यसो भनेको कतै प्रमाणित गर्ने खालका केही विषय छन् भने आफू त्यही सरेन्डर गर्न तयार रहेको र यदि त्यसो नभनेको भए भन्ने मान्छेलाई सजायका लागि तयार हो भन्नेसम्मका चुनौती पनि दिएका छन्। कता कता यस्तो भन्न कुनै पार्टीले लगाएको हो कि भन्ने आशंका पनि पैदा भइरहेको छ। र रवि लामिछाने स्वयं पनि इलाम दुईमा घर दैलो गर्दा सहकारी मुद्दादेखि लिएर पहिचान के हो त तपाईँहरूको पहिचानको मुद्दामा स्पष्ट अडान के हो भन्नेसम्मका प्रश्नले चाहिँ गिजो लिएको या जन्जे लिएको अवस्थामा रासोपा देखिन्छ। र अर्को त्यहाँ पहिचानकै उम्मेदवार भनेर दुई तिन अरू उम्मेदवार पनि छन् तर अलिक बढी चर्चामा रहेका भनेका डकेन्द्र सिंह थेगिम जसले स्वतन्त्र उम्मेदवारी दिएका छन्। मुडा चिन्ह अब मुडा को माथि बजारिन्छ भन्ने विषय चाहिँ अहिले सबैभन्दा चर्चाको विषय बनेको छ। मैले अघि भनेका तिनजना उम्मेदवार भन्दा अहिले स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको चर्चा त्यहाँ एकदमै बढ्दो छ। पहिचानवादी मत गाउँघरमा धेरै नभए तापनि उनको चर्चा पछिल्लो समय एकदमै चुलिएको छ, जो उनको चाहिँ विजयसम्मकै विश्लेषण पनि भइरहेको छ। सकभरसम्म विजय होइन भने बढीभन्दा बढी मत काट्ने उम्मेदवारका रूपमा डकेन्द्र सिंह थेगिम देखिएका छन्। र उनीमाथि पनि स्वाभाविक रूपमा कि यो पहिचानको मुद्दाले मात्रै इलामका समस्या समाधान हुन्छन् त भन्ने लगायतका विभिन्न प्रश्नहरू पनि उठिरहेका छन्। यी प्रश्नबाट विभिन्न यस्ता प्रश्नबाट उम्मेदवारहरू जेलिएको अवस्था छ। र अब यसको अन्तिम घडी नजिकिँदै गर्दा अब मतदाताहरू पनि उनीहरूका चुनावी एजेन्डाका आधारमा मत कसलाई दिने भन्ने निर्णय गर्ने अवस्थामा आएका छन्। अब मौन अवधिमा सम्भवतः हाम्रो यो निर्वाचनमा चल्ने नै कुरा हो त्यो सबै ठाउँमा कि पैसाको खोलो बग्छ निर्वाचनमा, इलाम दुईमा पनि नबग्ला भन्न सकिँदैन, बग्न सक्छ। र त्यस्ता कुरामा आम मतदाता पनि सचेत रहनुपर्छ र निर्वाचन आयोग पनि सचेत रहनुपर्छ। यसपटक अरू ठाउँ जस्तै इलाम दुईमा पनि मत परिवर्तन वा जनमत परिवर्तन, जनताको मन परिवर्तन हुने सम्भावना चाहिँ देखिन्छ। वर्षौँदेखि विरासत धानिरहेका र बलियो पकड रहेका पार्टीहरूकै हार भए पनि त्यहाँ अनौठो नमान्ने अवस्था चाहिँ बनिरहेको छ। तर मतदातादेखि लिएर निर्वाचन आयोगसम्म पनि सचेत हुनु आवश्यक चाहिँ देखिन्छ। सबैभन्दा पहिले रवि लामिछाने जो चाहिँ नयाँ पार्टी एउटा सहरी क्षेत्रमा मात्रै उसको विरासत छ भनिरहँदा पहाड क्षेत्रमा पनि छ है भनेर देखाउने एउटा महत्त्वपूर्ण क्षेत्र इलाम दुई हो, जहाँका जनताले पहिचानको विषयमा राष्ट्रपतिलाई र्याखरेखती पारेको यो दृश्य हेरौँ। अलिकता हाम्रो तपाईँलाई देखिहाल्नुभयो, हामी अलिकता पहिचानमा पनि प्रशासनिकको खुट्टै खाइयो, मरै खाइयो। तपाईँ कति कुरा उठाउनुहुन्छ भनेर मिडियामा हेरेको हेरेकै छौँ। जनताले माया गर्नु, पहिचानको बारेमा विरोधी तपाईँहरू माथि हामी पठाउँछौँ, विरोध नगर्नु होला। हामी साना तिनादेखि लिएर गृहमन्त्रीसम्म मन्त्रालयसम्म हामीले यहाँ मुद्दाहरू लिएर आएका छौँ। तर पहिचानको मुद्दा चाहिँ यहाँनिर अहिलेसम्म यो के हो, स्वयंमा आउनुभएको छ गृहमन्त्रीज्यू होइन, अब के गर्नुहुने, तपाईँको दर्शनमा छ कि छैन, तपाईँको पार्टीको मेनेसेप फेसमा छ कि छैन। यदि पहिचानको मुद्दा तपाईँहरूले बोक्नुहुन्छ नि, बोकिनु सक्छ, त पहिचानको मुद्दै बोक्नुहुन्न भने त तपाईँहरू कसरी विश्वास गर्छ, विश्वास गर्न सकिन्छ, सकिन्न नि। अरू पार्टीको त तपाईँहरूले व्याख्या गर्नुभएकै छ, हामीले नि हेरिराखेका छौँ। यो हामीले अब व्याख्या अब देखेको, अब यसमा के छ त, अब तपाईँ अब पहिला अब हजुर पहिचानको मुद्दा बोकेर अब तपाईँ अब बुझ्नु भएको थियो होइन, अब हामीले आशा गरेका थियौँ। तर अब यता गृहमन्त्रीज्यूसँग अहिले तपाईँ सँगै रहनु भएको छ, यो त्यसले गर्दाखेरि प्रश्न बोल्नु पर्यो। आज तपाईँ अब यहाँ भाषण गर्दै हुनुहुन्छ पक्कै होइन, पहिचानको बारेमा तपाईँको के छ, तपाईँको पार्टीको दर्शन के छ, कहाँनिर के लेख्नु भएको छ, घोषणा पत्रमा के छ, हामीलाई यहाँनिर हामीलाई चाहियो नि त। अब यही भन्नु कि यहाँ पनि अब यहाँ पनि भन्दा भयो, भाषणमा पनि भन्नु, तर सरकार यहाँ आउनु भएको छ, पहिचान सहितको यहाँ हुन हुन्छ भने हामी भोट हाल्न सक्छौँ। यो पहिचान सम्बोधन हुँदैन भने हामी भोट हाल्न सक्दैनौँ, क्लियर कुरा ल। ठिक छ, तपाईँहरूलाई एउटा अहिले अहिले यहाँ कार्यक्रम हुँदैछ, त्यो कार्यक्रममा यी लगायत तपाईँले भन्नुभएका सबै चिज यी सँगै जाउँला, सबैले सुन्नु पऱ्यो नि त, सुन्नु अवधारणा
सुन्नु पर्यो तपाईँहरूले भनेपछि पुर्याउनु पर्यो ल अब यो भोटको माइक मात्र बनाएर भएन अब म दुईटा कुरा भन्छु हैन गृहमन्त्रीज्यू हुनुहुन्छ र मैले भनेको खै उहाँलाई त म भन्दिनँ फेरि एउटा कुरा म दुईवटा कुरा भन्छु एउटा कुरा एउटा नारा लगाएर पुग्छ कि व्यवहारमा लैजानुपर्छ व्यवहारमा उतार्नुपर्छ ल होइन व्यवहारमा लानुपर्छ डेढ वर्ष अगाडि खुलेको पार्टीले सबैभन्दा पहिला सबैभन्दा धेरै महिला उम्मेदवार उठायो सबैभन्दा पहिला ठुलो पार्टीहरू थिए सबैभन्दा पहिला सुन्नुहोस् है महिलाहरूलाई सबैभन्दा धेरै उठायो लैङ्गिक समानताको कुरा आयो यो एकछिन आउँदैछ आयो हो व्यवहारमा सबैभन्दा बढी उठायो संसदमा उपसभामुख को हुनुहुन्छ इन्दिरा राणा मगर हुनुहुन्छ कुन समुदायबाट हुनुहुन्छ व्यवहारमै हुनुहुन्छ लामो पछिल्लो राजनीतिक परिवर्तनमा दलित समुदायबाट प्रमुख सचेतक भएको मैले सम्झेको छैन पछिल्लो राजनीतिक परिवर्तनमा नयाँ आएको राजनीतिक दलको प्रमुख सचेतक सन्तोष परियार यो व्यवहारमा जति भोक लागे पनि थाल खान सकिन्न घाँस घाँस खाने हो जति भोक लाग्यो भने कि सकिन्छ सकिन्न तर यहाँको आवश्यकता तपाईँहरू यो ठाउँमा आएपछि केन्द्र सरकारदेखि आएपछि यो ठाउँको समस्या यहाँनिर हाम्रो समस्या राष्ट्रिय समस्या तपाईँहरूले चाहिँ गर्नु पर्यो क्या भन्दै हुनुहुन्छ नि त एक नम्बरको समस्या एक नम्बर जहिले पनि हामीले प्राथमिकता छुटाउनु पर्छ एक दुई तिन चार पाँच हाम्रा काम गर्ने लिस्टहरू सयवटा छन् यहाँको बाटो प्राथमिकता यहाँको शिक्षा प्राथमिकता यहाँको स्वास्थ्य हाम्रो प्राथमिकता प्राथमिकता हुने सबै नागरिकका दैनिकीसँग सम्झे भएको जोडिएको चिज प्राथमिकता हुन् किसानका मुद्दा प्राथमिकता हुन् गरिबका मुद्दा प्राथमिकता हुन् दलितका मुद्दा प्राथमिकता हुन् सबै प्राथमिकता हुन् त्यसैलाई नै त पहिचान भनिएको हुने होइन र पहिचान भनेको हामीले के नारामा मात्र सीमित गर्ने कुरा हो र आम नागरिक हामीले मागेको पहिचान चाहिँ चाहियो दर्शकबिन रवि लामिछाने र राष्ट्रपालाई अहिले साँच्चै पनि यो प्रश्न भारी बनेकै अवस्था हो किनभने मिलन लिम्बूले पहिचान छोडेको हो कि राष्ट्रपालले पहिचान बोकेको हो भन्ने प्रश्न मिलन लिम्बू राष्ट्रपा प्रवेश गर्नेदेखि नै उठेका कारणले गर्दाखेरि आज यी प्रश्नको राष्ट्रपालले सामना गर्नु सामान्य विषय हो जुन पूर्व निर्धारित थियो र अहिले राष्ट्रपालाई विशेष गरी पहिचानमा हाम्रो स्ट्यान्ड के हो भनेर जवाब दिन नसकिने अवस्था छ एक हिसाबले पहिचानको पक्षधरताको त्यहाँ माहौल बढेको पनि देखिन्छ भने चर्चामा आएको त्यहाँको अरू समुदायको या पहिचानलाई नै मुद्दा नबनाउने समुदाय पनि त्यहाँ रहेका कारणले रोचक भिडन्त हुने चाहिँ यसपटक देखिन्छ टेलिफोनमा कोही हुनुहुन्छ नमस्कार स्वागत छ कोही हुनुहुन्थ्यो उहाँसँग कुराकानी गर्न सकेनौँ यहाँहरूले पनि विचार राख्न सक्नुहुन्छ कि इलाममा कस्तो नेतृत्व हुनुपर्छ आज विभिन्न दलहरूले विभिन्न एजेन्डा उठाएका छन् कि पहिचानको उम्मेदवारले उठ्यो भने विकास स्वत हुन्छ अनि पहिचान भनेको के हो यो गाउँमा विकास गर्नु पहिचान होइन भन्नेदेखि लिएर विभिन्न एजेन्डाहरू उठाएर आज उम्मेदवारहरू भोट मागिरहेको अवस्था छ खासमा पहिचानको भिडन्त हो कि इलाममा हुनुपर्ने के थियो उम्मेदवारहरूले कस्ता खालका प्रचारका शैलीहरू अप्नाइरहेका छन् के नतिजा आउन सक्छ तपाईँहरूको विश्लेषण के छ यहाँहरूले विचार राख्न सक्नुहुनेछ हामीले स्क्रिनमा नम्बर देखाइरहेका छौँ त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ र सबै दललाई यसपटक इलाम चुनौतीपूर्ण बन्न सक्छ यसपटक एउटा ग्राउन्ड रिपोर्टिङ गर्दा पनि साथीहरूले के भनेका छन् भने त्यहाँ यसपटक भोट परिवर्तन हुने निश्चित हो तर त्यो भोट परिवर्तन भनेको रासोपामा हुन्छ कि हिजो एमालेले विरासत थामिरहँदा त्यो भोट परिवर्तन कङ्ग्रेसमा हुन्छ या स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लगायतका अन्य स्वतन्त्र उम्मेदवारहरूमाथि हुन्छ त्यो भने निर्वाचनले नै देखाउँछ मतदानले नै देखाउँछ तर पनि अहिले त्यहाँ मत परिवर्तनको जनमत परिवर्तनको मन परिवर्तनको सम्भावना चाहिँ प्रचुर मात्रामा देखिएको भन्ने टिप्पणीहरू ग्राउन्ड रिपोर्टिङहरू त्यहाँबाट आएका छन् र त्यसका लागि वैशाख 15 भने पर्खिनुपर्छ अब 24 घन्टामा पनि यो देशको चुनावी नतिजा के हुन्छ भनेर परिवर्तन गर्न सकिने हाम्रा विगतका विभिन्न घटनाक्रमहरू भएका कारणले गर्दा पनि मौन अवधिमै जे पनि भइदिन सक्छ हामीले अनुरोध गर्दै आएका छौँ कि यस्ता क्रियाकलापबाट मतदाता स्वयं सचेत बन्नुपर्छ र एउटा सचेत नागरिक भएर मत दिनुपर्छ एजेन्डाका आधारमा मत दिनुपर्छ उम्मेदवार हेरेर मत दिनुपर्छ भन्ने हामीले यहाँहरूलाई सुझाउन चाहन्छौँ यति हामीले भन्नै पर्ने हुन्छ भन्नुपर्छ
टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कुराकानी गर्न सकिएन। र यसरी कुनै पनि प्रलोभनमा दबाबमा नपरिकन यहाँहरूले मत जाहेर गर्नुहोला, उम्मेदवार हेरेर मत जाहेर गर्नुहोला भन्न चाहन्छौँ। खासमा त्यहाँ प्रचार शैली पनि एकदमै नयाँ किसिमको देखिएको छ, एकदमै फरक खालको देखिएको छ। कसले कस्ता प्रचारका शैली अपनाइरहेका छन् यो रिपोर्ट हेरौँ। मौनावधिको दुई दिनलाई छोडेर इलामको उपनिर्वाचन आउन अब जम्मा चार दिन मात्र बाँकी छ। त्यही छोटो समयलाई सदुपयोग गर्दै उपनिर्वाचनमा होमिएका 12 दल र 7 स्वतन्त्रका उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा खटिरहेका छन्। इलाम दुईको चुनाव प्रचार प्रसारमा पुरातन र आधुनिक दुवै शैलीको समन्वय देखिएको छ। वित्तीय लेखनदेखि प्रविधिको उच्चतम प्रयोग गरेर एआईको समेत प्रयोग मार्फत उम्मेद्वारहरूले आफूलाई मत दिन अपिल गरिरहेका छन्। उम्मेद्वारहरू आफ्ना घोषणापत्र, प्रतिबद्धता पत्र, चुनावी चिन्ह लगायतका आधिकारिक झण्डासहित भोट मागिरहेका छन्। चुनावी प्रचार प्रसारकै लागि प्रमुख उम्मेद्वारहरू चुनावी गीत सहित जनतामाझ उपस्थित हुने गरेका छन्। इलाम दुईमा स्वतन्त्रबाट उम्मेद्वार बनेका डकेन्द्र सिंह थेगिमको प्रचार प्रसार अन्यको तुलनामा निकै पृथक र आक्रामक छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईको समेत साथ पाएका थेगिमले दुई सन्तान सुनिता र एकदेव लिम्बू गायक भएको फाइदा उठाइरहेका छन्। चुनावी प्रचार प्रसारका लागि निर्वाचन आयोगले प्रतिबन्ध नै गरेको राष्ट्रिय झण्डासहित मुडामा भोट माग्दै चोक चोकमा मिनी कन्सर्ट नै आयोजना गर्ने गरिएको छ। कटुवाल फुक्नेदेखि साङ्गीतिक कार्यक्रम र एआईकै प्रयोग गरेर थेगिम चुनाव प्रचार प्रसारमा लागेका छन्। इलामे जनतामा अपिल, भोट काट्नको लागि मात्र भोट नहाल्नुहोला, दुई चार छाक खाना र नोटसँग कृपया भोट नसाट्नुहोला, मुडा चिन्हमा भोट हालो, डकेन्द्र सिंह थेगिमलाई जिताओ। आफ्नो अमूल्य मतदान गरी अत्यधिक बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण इलामेली दाजुभाइ तथा दिदी बहिनीहरूमा हामी विनम्र अनुरोध गर्दछौ, भोट केमा मुडामा, भोट केमा मुडामा। डकेन्द्रको चुनाव प्रचार प्रसारले इलाममा चहल पहल बनाइरहँदा नेकपा एमाले पनि आफ्नै शैलीमा प्रचार प्रसारलाई अघि बढाइरहेको छ। स्वर्गीय पिता सुभाष नेवाङकै लोकप्रियतालाई एमालेका उम्मेद्वार सुहाङ नेवाङले प्रचार प्रसारको हतियार बनाएका छन्। साथै आफ्नो आकर्षक व्यक्तित्वका कारण पनि सुहाङको प्रचारमा थप बल पुगेको छ। युवा भएकै कारण पनि युवा जमातको नजरमा परेका सुहाङ चुनावी गीत नै बनाएर घर घरमा पुग्ने गरेका छन्। आफ्ना बालाई नै ब्रान्ड बनाएका सुहाङले मतदातालाई नै प्रचार प्रसारको माध्यम बनाइरहेका छन्। त्यो सानो केटाले एकदम आउँछ अरे, त्यसले सबैतिर मान्छे राखिसक्यो अरे, त्यसले जित्छ अरे। टुरालाई नगरनु हेला, छेउकोसी हो माझै माउ कोही बेला। प्रचार प्रसार गर्न उम्मेद्वारहरूलाई भोट मागेर मात्र पनि सुख छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता प्रमुख राजनीतिक दलको आफ्नो चुनाव चिन्ह स्थापित भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारहरूलाई आफ्नो चुनाव चिन्ह पनि स्थापित गराउनु छ। राष्ट्रपाको चुनाव चिन्ह घन्टी हुँदा घन्टी बजाउँदै चुनावको प्रचार गरिरहेको छ। पार्टीका सांसददेखि चारै मन्त्री समेत इलाम दुईमा उतारेको राष्ट्रपाले केही रचनात्मक शैलीबाट पनि चुनाव प्रचार प्रसार गरिरहेको छ। गत आम निर्वाचनमा 114 मतको झिनो मतान्तरले पराजित हुन पुगेका नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का यसपटक प्रचार प्रसारमा कुनै पनि कसर बाँकी नराख्ने मनस्थितिमा छन्। पेसाले निर्माण व्यवसायी समेत रहेका खड्काले अहिलेका चलन चल्तीका सञ्चार माध्यमलाई आफ्नो चुनावी प्रचार प्रसारको माध्यम बनाएका छन्। ठुला ठुला आमसभासँगै सांस्कृतिक कार्यक्रम र र्याली निकालेर खड्का चुनावी प्रचार प्रसारमा छन्। उनले केही सञ्चार माध्यमलाई समेत आफ्नो पक्ष पोषणमा उतारेर बृहत तामझाम देखाइरहेका छन्। भित्ते लेखनदेखि हस्तलेखन हुँदै अहिले चुनाव प्रचार प्रसार डिजिटल माध्यमसम्म आइपुगेको छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो स्वतन्त्रदेखि प्रत्येक दलले आफ्नो बलबुताले भ्याएसम्म विभिन्न माध्यमबाट प्रचार प्रसार गरिरहेका छन्। वर्षको सुरुवातमा नै उपनिर्वाचन हुन लाग्दा क्यालेन्डर वितरणलाई पनि सबै दलले चुनावी प्रचार प्रसारको रूपमा प्रयोग गरिरहेका छन्। यसरी सरसर्ती हेर्दा उम्मेद्वार दल र तिनका नेताले चुनावी माहौल बनाउन अहिले चुनावमा व्यापक हुने मासु भात र मदिराको लगानी नै कटौती गरेर पुरापुर प्रचार प्रसारमा लगाएका छन्। जे होस्, इलाममा हुन लागेको उपनिर्वाचनमा आम निर्वाचनमा भएको भन्दा पनि बढी प्रचार प्रसार देखिएको छ।
पञ्चायती समयमा हुने भित्री लेखनदेखि अहिलेको एआईसम्मलाई प्रयोगमा ल्याएर संसदको ढोका खोल्न कसरतमा सबै उम्मेद्वार लागिपरेका छन्। दर्शकबिन, इलाममा अहिले भोट माग्नका लागि उम्मेद्वारहरू हर सम्भवसम्म प्रयास गरिरहेका छन्। उनीहरूले अनेकन उपाय प्रयोग गरी भोट माग्ने काम गरिरहेका छन्। माइकिङ गर्नेदेखि लिएर त्यहाँ प्रचार पम्पलेटहरू टाँस्नेदेखि एआईको प्रयोग गर्ने, प्रविधिको अधिकतम प्रयोग गर्ने, फेसबुक लगायत सामाजिक सञ्जालहरूको अधिकतम सदुपयोग गर्नेसम्मका गतिविधिहरू त्यहाँका उम्मेद्वारले हर सम्भव प्रयास गरिरहेका छन्। हुँदाहुँदा त्यो पुरातनवादी शैली पनि उनीहरूले अपनाउन छाडेका छैनन्। अर्थात् ध्वजा पताका जस्तै गरी पार्टीका झन्डाहरूले बजारहरू सिँगार्नेदेखि भित्ते लेखनसम्मका पुरातनवादी गतिविधिदेखि लिएर नयाँ एडभान्स जमानाको एआई प्रयोगसम्म पनि उनीहरूले गरिरहेका छन्। त्यसको लागि पासा पल्टिने दिन भने वैशाख 15 नै हुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हजुर, कहाँबाट को बोल्नु भयो? म डोलो ब्रस्कारकी। हजुर, के छ यहाँको विचार? तपाईँको चाहिँ साउन्ड एकदम सानो आइरहेछ है। हजुर हजुर, विचार राख्नुहोस् कृपया। विचार राख्नुभन्दा पनि पहिला म एकदमै तपाईँको यो निमित सुन्छु होइन। तपाईँहरूले जुनै के भन्छ सेलिब्रिटीहरूलाई निम्ताउँदा पनि उहाँहरूले हेलो हेलो भन्दाखेरि तपाईँहरूले साउन्ड एकदम सानो गरेर उहाँहरूको एकदमै छुट छ होइन। त्यसले गर्दाखेरि म एकदमै उसको लागि चाहिँ सुन्नु नपाएकोले गर्दाखेरि तपाईँलाई म चाहिँ एकदमै के भन्छ अनुरोध गर्छु। सुझावका लागि धन्यवाद, कृपया विचार राख्नुहोस् यहाँले। अब मेरो भनाइ चाहिँ के छ भने इलामको चाहिँ अब तातो जल्दो बल्दो होइन चुनावले गर्दाखेरि अब त्यो सानो क्षेत्र भन्नु नेपालको एउटा सानो क्षेत्र हो होइन। हेलो, हजुर हजुर। सानो क्षेत्र हो, त्यहाँबाट चाहिँ एकदमै त्यो के भन्छ सुभाष नेमाङ भन्नुभयो होइन, उहाँको छोरा उठ्नुभएको छ र सबै राई लिम्बू एउटा मात्रै बाहिरको के हाम्रो छेत्री बाहुनको एउटा पढाएछ होइन कन्टिनेटर। तर जसले जिते पनि विकास गर्ने त एउटै क्षेत्र होइन त, एउटै क्षेत्र विकास गर्ने एउटै क्षेत्र हो। जस्तो हर्का साम्पाङ हाम्रो एउटा एउटा छ नि एउटा आइडल हर्का साम्पाङ उहाँजीले जस्तो एउटा विकास गर्नुभएको छ त्यस्तै एउटा इलामलाई विकास गरिदियोस् भन्ने एउटा हामीले ऊ गर्ने होइन, इच्छुक राख्ने होइन त। कुनै पार्टीले गरेर आइदिएर गरिदियोस् भने पार्टीले त के गरेछ अहिलेसम्म के गरेन भनेर देखेको छँदैछ। तर युवामा पनि एउटा पार्टीमा पनि भित्रमा पनि एउटा युवा हाम्रो आइदियोस् र यो पार्टी यो पार्टीलाई पनि भत्काएर यो जाओस् र युवाहरूले गरोस् भने हाम्रो एउटा इच्छुक छ नि त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो फलानो डिस्का यसको उसका भन्दा पनि एउटा के भन्छ जात जातिमा लडाउनु भन्दा पनि एउटा आफ्नो जातिमा भित्रमा पनि एउटा देश क्षेत्र विकास गर्नुलाई के भन्छ एउटा राम्रो इच्छुक मान्छे आओस् भन्ने हाम्रो चाहना हो। हस्, यहाँको विचारका लागि धन्यवाद। यसजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्नो विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। हो, लोकतन्त्रमा अझ संसदीय दलीय पद्धति भएको देशमा दलभन्दा बाहिर गएर सोच्न त सकिँदैन, तर अहिले पछिल्लो समय जसरी स्वतन्त्र जनप्रतिनिधिहरूको लहर बढ्दो छ त्यो भनेको एउटा निराशाको लहर हो। जनताले दलहरूले सधैँ खराब मान्छे उठाउँछन् भन्ने सन्देश जनतामा गइरहेको छ है, भन्ने सन्देश त्यो हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, धरम सर, म खर्ग पौडेल बुढाली कठमाडौँ। हजुर, के छ यहाँको विचार? अब चुनावको माहौल खुब छ त्यो एक ठाउँमा भए पनि, अब मान्छेलाई अब सत्ता चलाउनेलाई पार्टीलाई अब त्यो एक सिटले पनि इज्जतकै कुरा छ। तर यो चुनाव 48 सालदेखि हुँदै आएको देशलाई के भयो त, चुनावले के दियो? चुनाव भएर सत्ता जाने मान्छेले के गरे? यो देश कहाँ पुग्यो, के हुँदैछ? जनता कति आधारभूत पुरा भयो जनताका समस्याहरू,
देशमा त्यो चुनावको माहौलले मन्त्री प्रधानमन्त्री अब एउटा मन्त्री पनि 10-12-15 चोटि भएको छ। अब प्रधानमन्त्री त 5 चोटि झ्याउपै देख्यो, अरू 2-3 चोटि अनि त्यो पार्टी त्यो चुनाव अब यो जनताका ढुकुटीहरू सकेर चुनाव गरेर अनि जनता शोषणमा पर्या परे के भएको छ त अब यो देशमा चुनावले हस् चुनाव जित्नेहरूले के गरे हस् यहाँको विचारका लागि अब मैले यसरी बुझ्छु। हस् खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। हो एउटा देशलाई नयाँ जनमत चाहिन्छ, जनादेश चाहिन्छ, उहाँले भन्नुभयो जस्तो। एउटा जनतामा निराशा के हो भने चुनाव हिजोदेखि हुँदै आएका छन् तर चुनाव भएर जनतामा तात्विक भिन्नता या जनताको जीवनशैलीमा तात्विक फरक के भयो त भन्ने प्रश्न हो। तर चुनाव मार्फत नयाँ जनमत लिनुलाई त्यति गलत भन्न पनि मिल्दैन। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हेलो, नमस्कार हजुर। हेलो, नमस्कार हजुर। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म ढाबाबाट छवि खतेरा। तपाईँहरूको यो अलिकति साउन्ड चाहिँ पुरा यता सुनिँदैन क्या, एकदम मधुर आउँछ। हस्, यहाँको विचार के छ कृपया? यो विचार भन्दा पनि त्यहाँ जसले जिते पनि विकास हुनेवाला छैन। हिजो अस्ति झलनाथ खनाल प्रधानमन्त्री भए, सुभाष निम्बाङ राष्ट्रको सभामुख भए, उनीहरू हुँदा त नभएको, प्रधानमन्त्री हुँदा त नभएको विकास, अब त्योभन्दा पछाडिका अरू कोही आएर त्यहाँ विकास हुने सम्भावना त हुँदै छैन। त्यहाँबाट चुनाव भएर जित्दै गर्दाखेरि काङ्ग्रेसले जित्यो भने मेरो पहिले गुमेको सिट अथवा मैले हार्न आँटेको अहिले ल्याएँ भन्छ, एउटा विपक्षीको मत पटुल्छ, त्यति हो। एमाले जित्यो भने हाम्रो पहिलेको आधार एकलाका हो भन्छ, उसले पनि सत्ता पक्षको अलिकति मत बटुल्छ। राष्ट्रपतिले जित्यो भने 84-84 भन्दै उसले अरू कराउने मात्रै बहाना हुन्छ, त्यो विकास केही हुँदैन। राप्रपाले जित्यो भने हाम्रो मुद्दा स्थापित हुन खोज्दैछ, हामी यो संहिता माख्नतिर लाग्दैछौँ, त्यही भएर यो संहिताको लाइन हो, बटम लाइन हो भन्छ। त्यति मात्रै हो, अरू हुनेवाला जनतालाई चाहिँ त्यहाँका जनतालाई केही हुनेवाला पनि छैन। विकास इलाम र धनकुटा भनेको पञ्चायतकालमा सदरमुकाम बनेका पूर्वी पहाडी जिल्लाका बाटाहरू हुन्, त्यहाँभन्दा अन्त बाटो त्यस्तो बढिसकेको छैन। गाउँ गाउँतिर अहिले दूरदराजै छ, विकासको नाममा गाउँतिर शून्य नै छ, हिँडेर अझै पनि घोडाको प्रयोग गरिराखेको देखिन्छ। कति रोडहरू छन् बर्खा लागेपछि त्यो गाउँतिर गाडीहरू जाँदैनन्, मान्छेको हिँड्नै पर्छ। त्यस कारणले गर्दाखेरि यहाँ जसले जिते पनि त्यहाँ हुनेवाला केही नै छैन, उही राजनीतिक पार्टीको अस्तित्वको लागि मात्रै हो, अरू केही पनि छैन सर। हस्, यहाँको विचारका लागि धन्यवाद छ। झापाबाट हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। उहाँले भन्नुभयो जस्तो अहिले साँच्ची पनि त्यहाँ अस्तित्वको लडाइँ चाहिँ भइरहेको हो, न त त्यो एक सिटले कुनै कानुन बनाउनमा कुनै दलको बहुमत पुग्ने या निर्णायक शक्ति हुने अवस्था हुन्छ, न त सरकार बनाउनका लागि कुनै निर्णायक सांसद हुने अवस्था हुन्छ, न त त्यहाँ पहिचानवादीहरूले जिते भने पहिचान उनीहरूले पाउने र पहिचानका आधारमा उनीहरूले भने जस्तो प्रदेशको नामाकरणदेखि लिएर सम्पूर्ण मुद्दामा चाहिँ पहिचान पाउने अवस्था पनि बनिहाल्दैन। तर यसलाई अस्तित्वको लडाइँ अर्थात् मिसन 84 को पूर्व सन्ध्यामा एउटा आफूलाई जाँच्ने अवसरका रूपमा र मिसन 84 को पूर्व तयारीका रूपमा दलहरूले लिन्छन्। योभन्दा बाहेक हुनेवाला चाहिँ केही छैन। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर, नमस्ते हजुर। हजुर, कहाँबाट को बोल्नु भयो? म चाहिँ यता लुम्बिनी प्रदेशको दाङको घोराईबाट कृष्ण बहादुर कामी। हजुर, के छ कृष्णजीको विचार? हजुर, ठिकै छ सर। हजुर, हामीले आज इलामको विषय उठाएका छौँ, के लाग्छ यहाँलाई त्यहाँको विषयमा? हजुर, एकदमै हजुरको टेलिभिजनबाट नि मैले हेरिरहेको छु सर। हजुर, अब हजुरहरूकै टेलिभिजनबाट हेर्दाखेरि अब इलामको चुनाव चाहिँ अब तातिएको, अब त्यस्तै धेरै एकदमै चडक भडक अनि महँगो चुनावलाई चाहिँ एकदम महँगो गराइरहेका, त्यहाँका जुनसुकै पार्टीहरूले पनि महँगो गराइरहेको स्थिति देखिन्छ। र मलाई चाहिँ के लाग्छ भने यो महँगी गराउनु भनेको भोलि बिहान उनीहरूले खर्च गरेको पैसा उनीहरूले जितिसकेपछि त्यो समयसम्म चाहिँ उनीहरूले त्यो त्यो पैसा उठाउनमै खर्च गर्ने हुन्, जनताको लागि केही पनि गर्ने होइन जस्तो लाग्छ। र अब मैले अर्को कुरा के भन्न चाहन्छु भने जहिलेसम्म हाम्रो देश नेपालमा जनताहरू स्वतन्त्र हुँदैनन्, पार्टीको जनता बोकेर हिँडिराख्छन् नि,
तबसम्म यो देशमा केही फेरबदल हुनेवाला छैन र इलाममा जुनसुकै पार्टीले जिते पनि हुनेवाला केही पनि छैन, जनताले सधैँ दुःख पाउने हुन् र फाइदा कसलाई मात्रै हुने हो भने यी पार्टीका नेताहरूका जो झोला बोकेर हिँड्ने आछे पाछेहरूलाई मात्रै फाइदा हुने हो, अरू हामी जस्तो सामान्य जनताहरूलाई चाहिँ फाइदा हुँदैन भन्ने लाग्छ हजुर। हस्, यहाँको विचारका लागि धन्यवाद छ। कृष्णजीले भन्नुभए जस्तो आजसम्म देखिएको विषय नै यही हो, चुनाव जितेर एकजना मेयर बन्छ, मेयर बन्नका लागि करोडौँ पैसा खर्च गरेका विवरणहरू आउँछन्, निर्वाचन आयोगमा 20-30 लाखको विवरण बुझाए तापनि त्यो असुल्नु त पर्यो नि। जनताका लागि कसैले 2 करोड रुपियाँ ऋण काटेर वा जग्गा बेचेर खर्च गर्ने अवस्था हुँदैन। उहाँले भन्नुभए जस्तो नेपालको परिस्थिति त्यो चाहिँ हो। उहाँले स्वतन्त्रताको कुरा जो गर्नुभयो, आज यो देशमा शिक्षकहरूलाई राजनीति गर्न पाइँदैन भन्दा रोइलो गरिराखिएको छ। हो, शिक्षकलाई कारवाही गर्नु हुँदैन पेसागत सङ्गठनमा आबद्ध भएकै भरमा, तर विद्यालय बन्द गरेर पार्टीका चाहिँ निर्वाचन प्रचार प्रसारमा जाने शिक्षकहरू शिक्षकका रूपमा रहिरहन पनि मिल्दैन। यही अवस्था आज सबै ठाउँमा भइरहेको हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो? खगेन्द्र घिमिरे, काठमाडौँबाट। हजुर, के छ खगेन्द्रजीको विचार? ठिक छ त, यो इलामको चुनाव के रहेछ? हजुर हेलो, हजुर हजुर, कार्यक्रम हेरिरहेको थिएँ कि अनि मैले फोन गरेँ। हजुर हजुर, खगेन्द्रजी हामी विचार लिन्छौँ, यहाँलाई थाहा नै होला कार्यक्रम हेरिरहनु भएको छ। इलामबारे यहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ? त्यही त, इलामको के छ अब अहिलेको स्थितिमा, अब जनता त्यहाँका कसरी गरेका छन् होइन, नेताहरूको त कमजोरी त्यस्तै हो, स्थानीय नेताले प्रायोरिटी पाउँछ कि जस्तो स्थिति छ, के छ त्यो? हस्, टेलिफोन राख्नुहोस्, हामी टेलिभिजनमा भन्नेछौँ है त। इलामको वस्तुस्थितिबारे हामीले पृष्ठभूमिमा पनि जानकारी गराइसकेका छौँ। त्यहाँ अहिले दलहरू आफ्नो पक्षमा मतदाता पार्नका लागि देखिरहेका छन्। त्यहाँ पहिचानको मुद्दा पनि एक हिसाबले स्थापित भएको देखिन्छ र त्यही पहिचानवादी उम्मेदवारहरू त्यहाँ अहिले बलियो बनिराखेको अवस्था छ भने ठुला भनिएका राजनीतिक दलहरू जो छन् उनीहरू पार्टीकै अन्तर्घातदेखि लिएर विगतमा आफूले बोलेका र गरेका कामहरूबाट नै कतै न कतै प्रभावित भइन्छ कि या हारिन्छ कि भन्ने मनस्थितिमा त्यहाँका उम्मेदवारहरू रहेको देखिन्छ। यद्यपि पनि आफ्ना एजेन्डाहरू स्थापित गरी अहिले पहिचानकै जे बिक छ त्यो बोल्नुपर्छ भने जस्तो अवस्थामा उम्मेदवारहरू देखिन्छन् र त्यही आधारमा उम्मेदवारहरू अगाडि बढिरहेका छन्। अब केही दिनमै, पाँच दिनमा निर्वाचन हुन्छ, सायद 1-2 दिनमै नतिजा आउला, भनेको 1 हप्ताभित्र त्यहाँको नतिजा हामी पाइसक्नेछौँ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ प्राविधिक समस्याका कारण। फेरि सम्पर्क गर्न सक्नुहुन्छ र इलामबारे यहाँले बुझेका, यहाँले जानेका या यहाँले देखेका विषयवस्तु यहाँहरूले व्यक्त गर्न सक्नुहुनेछ। इलाममा उपनिर्वाचनको सरगर्मी भत्तै बढेको छ। उपनिर्वाचन अहिले 2 ठाउँमा भइरहेको छ, इलाम 2 प्रतिनिधि सभा र बझाङको प्रदेशसभा 1मा अहिले उपनिर्वाचन भइरहेको छ। र मैले अघि पनि भने जस्तो कि बझाङमा केही प्रदेशप्रतिको वितृष्णादेखि लिएर अन्य केही कारणले त्यहाँ खासै चहलपहल देखिएको छैन। यद्यपि इलाममा भने केन्द्रीय स्तरकै नेताहरूको लड्को हुँदा पनि त्यहाँ त्यसले अलिक बढी ध्यान खिचेको अनुभूति भइरहेको छ या त्यो देखिरहेको छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, कुराकानी गर्न सकेनौँ। र आजका लागि निर्धारित समय पनि सकिएको छ। हामीले आज इलामको विषयवस्तु उठायौँ। इलाममा उम्मेदवारहरू जित्नका लागि हरसम्भव प्रयास गरिरहेका छन्। केन्द्रीय नेताहरू आफ्नो उम्मेदवार जिताउनका लागि इलाममै बास बस्नेसम्मका गतिविधिमा सक्रिय छन्। सरकारमा सहभागी दलहरूका मन्त्री नै आफ्ना उम्मेदवार जिताउनका लागि सक्रिय बनेका छन्। कङ्ग्रेस पार्टी जसले चाहिँ आफ्नै पार्टीबाटै अन्तर्घातको डर मानिरहेको छ, त्यो अन्तर्घात हुने सम्भावित पक्षकै नेताहरूलाई उतारेर त्यहाँ त्यो अन्तर्घातको सम्भावनाबाट जोगाउने प्रयासमा छन् भने स्वतन्त्र उम्मेदवारहरू डकेन्द्र सिंह थेगिम जसरी अहिले चर्चामा हुनुहुन्छ, उहाँहरूले पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायत सामाजिक सञ्जाल, सङ्गीतदेखि लिएर एआईसम्मको प्रयोग गरी पनि आफ्नो पक्षमा मत पार्नका लागि विभिन्न कसरत, कुनै कसर नराखी सबै उम्मेदवारले गरिरहनु भएको छ। र यसको नतिजा इलामी जनताको हातमा विवेक प्रयोग गरी कुनै डर प्रभाव प्रलोभनमा नपरी इलामको विकास गर्ने उम्मेदवार छान्नुहोला भन्न चाहन्छौँ। आजका लागि कार्यक्रमको समय सकियो, अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।